नमस्कार, तमोसोमा ज्योतिर्गमय। म पुलक विश्वकर्मा। मैले विगतमा विभिन्न विषयमा आफ्ना अवधारणाहरू प्रस्तुत गर्दै आएको छु। यसै सिलसिलामा आज म हामीले सदियौँदेखि मान्दै आएको सनातन हिन्दू धर्म र यसले सिर्जना गरेको वर्ण व्यवस्था जुन वर्णाश्रम पद्धतिमा आधारित छ, जसको कारण समाजमा रहेका केही समुदायले आज पर्यन्त पनि उत्पीडन र उपेक्षामा परेर विभिन्न किसिमको समस्या र विभिन्न किसिमको दुःख तकलिफ भोग्दै आएको कुरा जगजाहेर छ। त यी विषयहरू जुन सदियौँदेखि आजसम्म रहेको छ र विभिन्न समयको कालखण्डमा विभिन्न चरणहरू पार गर्दै आज पर्यन्त पनि समाजमा एउटा वर्ग, एउटा समुदाय सधैँ आफूलाई तल्लो दर्जाको रूपमा महसुस गर्ने र महसुस गराइने भने एउटा तबका आफूलाई सधैँ माथिल्लो र उच्च वर्गमा गनिने एउटा संस्कार स्थापित भएको छ। त यो संस्कार कहाँबाट कहिलेबाट सुरुवात भयो र यो हामीले मान्दै आएको धर्म संस्कारले कुन कालखण्डबाट यसलाई मलजल गर्दै आजसम्म ल्याइरहेको छ र यसले आजसम्म आइपुग्दा कति चरण पार गरिसकेको छ र समय जति जति बदलिन्छ जातीय उत्पीडन, उपेक्षा र यो संस्कारले सिर्जना गरेको यस अमानवीय व्यवहार समय सापेक्ष कसरी परिवर्तन हुँदै आइरहेको छ। यस किसिमको चक्रव्यूहबाट मुक्त हुनको लागि हामीले कति समय पार गरिसक्यौँ र आजसम्म आइपुग्दा कति उपलब्धि हासिल गर्यौँ र थप उपलब्धि हासिल गर्नको लागि अबको कार्यदिशा के हुन सक्छ। हाम्रा संविधानहरूमा जातीय अधिकार प्राप्तिको लागि के कस्ता नीति नियमहरू, विधि विधानहरू, नियम कानुनहरू बनाइएका छन् र अझ थप अधिकार सम्पन्न गराउनको लागि अब के गर्नुपर्छ भन्ने सम्मका विषयहरूलाई समेटेर मैले अब प्रत्येक हप्ता श्रृङ्खलाबद्ध रूपमा आफ्ना अवधारणाहरू राख्ने कोसिस गर्नेछु। यसै सिलसिलामा आज यस धर्मको सूत्रधार मानेर मानिने लिखित हामीले आधार भनेर वेदलाई मानेका छौँ र वैदिक कालमा वर्ण व्यवस्थाको कसरी सुरुवात गरियो, त्यही वर्ण व्यवस्था नै विकसित हुँदै आजसम्म आइपुग्दा, आज पर्यन्तसम्म आइपुग्दा जुन जातीय विभेदको जुन रूप लिएको छ, त्यसको सुरुवात वैदिक कालमा कसरी भएको थियो भन्ने कुरालाई मैले यहाँ जोड्ने छु। ती आफ्ना अवधारणाहरू राख्नु पूर्व मैले विगतमा जस्तै आज पनि मैले आफैले केही समय पहिला लेखेको साहित्यिक रसास्वादन अर्थात् कविता वाचन गरेर मात्रै मैले विषय प्रवेश गर्ने जानकारी गराउन चाहन्छु। छुँदैमा अपवित्र हुने चलन कहिलेदेखि कसले चलायो, मानिसै पछि फरक हुने बिरुवा कहाँबाट कहिले पलायो। छुँदैमा अपवित्र हुने चलन कहिलेदेखि कसले चलायो, मानिसै पछि फरक हुने बिरुवा कहाँबाट कहिले पलायो। मानव म पनि तिमी पनि मानव उस्तै उस्तै, फेरि त सानो म ठुलो हुने विभेदको संसार कसले रचायो। मानव म पनि तिमी पनि मानव उस्तै उस्तै, फेरि त सानो म ठुलो हुने विभेदको संसार कसले रचायो। छुँदैमा अपवित्र हुने चलन कहिले कसले कहाँबाट चलायो।
तिमीले टेक्ने पनि त्यही धरती, मैले टेक्ने पनि त्यही, फेरि मैले छुँदा तिमी भिटुलो हुने खटन कसले चलायो। तिमीले टेक्ने त्यही धरती, मैले पनि त्यही, फेरि मैले छुँदा तिमी भिटुलो हुने खटन कसले चलायो। छुँदैमा अपवित्र हुने चलन कहिलेदेखि कसले चलायो। रगत तिम्रो पनि रातो, मेरो पनि रातो उस्तै, त्यही रगतमा फरक देखिने जातीयताको रङ कसले मिसायो। रगत तिम्रो पनि रातो, मेरो पनि रातो उस्तै, त्यही रगतमा फरक देखिने जातीयताको रङ कसले मिसायो। छुँदैमा पवित्र हुने चलन कहिलेदेखि कसले चलायो। एउटै छ मूल, एउटै छ बहाव, बुक्ने समुद्र एउटै, त्यही पानी एउटाले छुँदा अर्कालाई नचल्ने कसले बनायो। एउटै छ मूल, एउटै छ बहाव, बुक्ने समुद्र एउटै, त्यही पानी एउटाले छुँदा अर्कालाई नचल्ने यो कसले बनायो। छुँदैमा पवित्र हुने चलन कहिलेदेखि कसले चलायो। मानिसै पछि फरक रङ हुने बिरुवा कहाँबाट कसले बनायो। छुँदैमा पवित्र हुने चलन कहिलेदेखि कसले चलायो। मानिसै पछि फरक रङ हुने बिरुवा कहाँबाट कहिले बनायो। त आदरणीय दर्शकवृन्द, त यो हिन्दू धर्म जसले यस प्रकारको जुन विभेद सिर्जना गरेको छ, यसको सुरुवाती अवस्था कस्तो थियो र यसको लिखित दस्तावेजमा को रूपमा रहेको वेदमा कसरी यो वर्ण व्यवस्थाको जग बसालिएको थियो भन्ने तिरबाट मैले आजको विषय प्रस्तुत गर्न चाहे। वेद सबभन्दा पुरानो भनेर मानिएको वेद ऋग्वेद भनेर मानिन्छ र यो वेदको रचना अन्य वेद जस्तै ऋषि विश्वामित्रले सिर्जना गरेको ऐतिहासिक दस्तावेजले बताउँछ। त यस ऋग्वेदको पनि सुरुवाती अवस्था अर्थात् उत्तर आगार्ध अवस्थामा अर्थात् सुरुवाती अवस्थामा वेदमा पनि जाति प्रथाको विषयमा त्यति उल्लेख गरेको हामीले पाउन सक्दैनौँ। यदि हामीले ऋग्वेदलाई राम्रोसँग अध्ययन गर्यौँ भने यसको पूर्व खण्डमा उत्तर खण्डमा यसको त्यति व्याख्या नभए तापनि पूर्व खण्ड अथवा यसको मध्यम भागमा आइपुगिदा के पाउन सकिन्छ भन्दा विशेष गरेर हिन्दू धर्मको सुरुवात भारत अथवा सिन्धु घाटीबाट भएको र त्यस सिन्धु घाटीको वरिपरि रहेको सभ्यताबाट नै हिन्दू सभ्यताको विकास भएको कुरा उल्लेख गरिएको छ र यो वेदको सिर्जना हामीलाई प्राप्त भएको तथ्य अनुसार आजभन्दा करिब 6500 वर्ष अगाडि अर्थात् ईसापूर्व 4500 वर्ष अगाडिबाट 1800 ईसापूर्वसम्म वेदको संरचना गरेको पाउन सक्छौँ र यस किसिमको वेदले भारतवर्षमा कस्तो किसिमको ऋग्वेदमा सामाजिक संरचना थियो र सामाजिक व्यवस्था कस्तो प्रकारको थियो र यो समाजले कसरी विकास गर्दै आयो भन्ने सम्मका समाज शास्त्रसँग सम्बन्धित
विषयवस्तुलाई ऋग्वेदमा समेटिएको छ। त ऋग्वेद अनुसार भारतवर्षमा पहिला एक किसिमको मूल बासीहरू रहेको जानकारी प्राप्त गरिन्छ। अझ त्यसलाई अझ गहिरिएर अध्ययन गर्दा के पाइएको छ भन्दा आजभन्दा करिब 65,000 वर्ष पूर्व आजको कयौं काला जातिहरूको बसोबास भएको अफ्रिकाबाट ठुलो सङ्ख्यामा मानिसहरू भारतमा आई भारतका विभिन्न भूभागमा विशेष गरेर सिन्धु घाटी जो आज पाकिस्तान र भारतको विभिन्न भूभागमा पर्ने गर्छ, त्यति बेला जसलाई हडप्पा र मोहनजोदारो भनेर त्यस किसिमको संस्कृति र सभ्यतालाई मान्ने गरिन्थ्यो। त्योभन्दा पनि पूर्व जबकि त्यो संस्कृतिको विकासको क्रम आजभन्दा लगभग 5300 वर्ष अगाडि भएको पाइन्छ भने अझ त्यसलाई त्यस किसिमको हडप्पा संस्कृति त्योभन्दा पनि सयौं वर्ष हजारौं वर्ष पहिला देखि नै त्यो समाजमा रहेको भन्ने जानकारी पनि आज तथ्यले देखाइरहेको छ। त यस प्रकारले 65,000 वर्ष पहिला त्यहाँ आई बसोबास गरेका अफ्रिकन मूलका आदिवासीहरू र जुन प्रकारले बसिरहेका थिए त्यहाँ पछि करिब 10,000 वर्ष पहिला फेरि अर्को किसिमको जाति जो इराक मिश्र हुँदै आएको एक किसिमको आर्य आफूलाई आर्य मान्ने जाति प्रवेश गरिसकेपछि र त्यसपछि पनि करिब 2000 वर्ष पूर्व पनि अझ थप काजाकिस्तानबाट अर्को किसिमको जाति भारतवर्षमा प्रवेश गरेको हामीले इतिहासमा देख्न सक्छौँ। यस प्रकार त्यहाँ रहेका आदिवासीहरूमा माथि बाहिरबाट प्रवेश गरेका आफूलाई आर्य भन्ने मान्छेहरू जो वर्णमा श्वेत अर्थात् सेतो वर्णका थिए उनीहरूले मूलवासीमाथि युद्ध गरेर उनीहरूलाई कब्जामा लिएका थिए। यस प्रकार त्यति बेला बाहिरबाट प्रवेश गरेका आर्य जाति र मूलवासीको रूपमा रहेका श्याम वर्णका अनार्य जाति बीच एक किसिमको द्वन्द्व भएको हामीले देख्न सक्छौँ। त्यो द्वन्द्वबाट जब आर्यवासीले जित हासिल गरे र त्यो भूभाग कब्जा गरिसकेपछि त्यहाँ रहेका मूलवासी जो काला रङका थिए उनीहरूलाई आफ्नो दासको रूपमा र तत्कालीन अवस्थामा प्रयोग गरिने शब्द दस्युको रूपमा उनीहरूले राखे र त्यही समुदाय विकसित हुँदै जाने क्रममा यस किसिमको संरचना तयार हुँदै गयो कि समाजमा रहेका केही जान्ने बुझ्ने र आफूलाई अलि उच्च स्तरीय ठान्ने प्रकारको एउटा जमात विकास हुँदै गयो जसलाई पुरोहित तत्कालीन अवस्थामा भनिन्थ्यो र ती पुरोहित र त्यसपछि उनीहरूसँग अलिकति नजिकमा रहेको तत्कालीन अवस्थामा ती कबिलाको रूपमा रहेको समाजको नेतृत्व गर्ने बलशाली शासन सत्ता चलाउने र त्यहाँ आफ्नो हैकम चलाउने
सानसाना राज्यहरू चलाउने कबिलाहरूका मालिकहरू बीचमा साँठगाँठ हुँदै एउटा पुरोहित खालको वर्ग र अर्को चाहिँ त्यहाँ बलशाली युद्धमा जाने समूहको चाहिँ विकास हुँदै गयो र त्यसपछि अर्को समुदाय त्यहाँ रहेको अर्थव्यवस्था, त्यहाँको कृषि, पशुपालन जस्ता उत्पादनमुखी व्यवस्थाहरू सञ्चालन गर्ने अर्को समुदाय देखा पर्यो। यस प्रकार तीन किसिमको वर्ग, तीन किसिमको समुदाय विकास भइसकेपछि त्यसलाई नामाकरण गर्दै वैश्य, त्यसभन्दा माथि क्षेत्रीय र त्यसभन्दा माथि ब्राह्मण भन्दै तीन किसिमको वर्णको चाहिँ कल्पना गरिएको छ। र वर्ण भन्दै गर्दा वर्णलाई पहिला एक रङको रूपमा लिँदैन्थ्यो, वेदमा आएर बल्ल वर्णलाई रङको रूपमा विश्लेषण गरिएको छ। वास्तवमा वर्ण भन्ने शब्द तत्कालीन अवस्थामा वृत्ति भन्ने शब्दबाट अपभ्रंश भई वर्ण भएको भन्ने कुरालाई लिएको छ। व्रीको अर्थ वर्ण या वरीको अर्थ छान्नु। यस प्रकारले छान्नु या अपनाउनु भन्ने शब्द नि अपभ्रंश हुँदै वर्णको रूपमा चाहिँ विकास भएको भन्ने कुरा वेदमा उल्लेखित छ। र सुरुमा त्यो वर्ण भन्ने शब्द कतै प्रयोग गरेको पाइन्न, तर वेदमा यसलाई वर्ण भन्नाले रङको रूपमा चाहिँ विश्लेषण गरेको पाइन्छ। अर्थात् समाजमा रहेका मानिसहरूको रङको आधारमा, समूहको रङको आधारमा मानिसलाई विभाजन गरेको हामीले इतिहासमा देख्न पाउँछौँ। त यसरी विभाजन गर्ने क्रममा गोरो समुदायका व्यक्तिहरू जो हेर्दा गोरो, अलि चलाक, अरूलाई आफ्ना प्रभावमा पार्न सक्ने, ज्ञान बुद्धिको प्रयोग गर्ने समुदाय, जसलाई आफूलाई सबभन्दा माथि पारेको देखिन्छ भने त्योभन्दा तल शक्तिशाली बल, हात हतियारको प्रयोग गर्ने समुदाय देखिन्छ र त्योभन्दा तल खेती किसानी वर्गी गर्ने समुदाय देखिन्छ। र यिनै तीनवटै समुदाय भन्दा पनि तल त्यति बेलासम्म अर्को वर्णको परिकल्पना गरेको पाइँदैन। तर पछि समाज विकास हुने क्रममा त्यो समुदाय जसलाई उनीहरूले विगत लामो समयदेखि दासको रूपमा अनार्य समुदायलाई राखेको थिए, त्यसलाई पनि आर्य समुदायभित्र नै भित्राएर उनीहरूलाई तिनै वर्गको सेवा गर्नको लागि दासको रूपमा राखी त्यही समुदाय कालान्तरमा विकास हुँदै शूद्रको रूप धारण गरेको कुरा हामीले वेदहरूमा र यसले उल्लेख गरेका विषयवस्तु अध्ययन गर्दा प्राप्त गर्न सक्छौँ। र विशेषतः यो किसिमको मानिस र समाजलाई विभाजन गर्ने संस्कृति भारतवर्षमा कहाँबाट बढी प्रभावित छ भनेर हामीले यदि राम्रोसँग मिहिन तरिकाले हेर्दाखेरि विशेषतः यस सम्बन्धी अध्ययन गर्ने अध्येताहरूले दिएको जानकारी अनुसार जब इरान र मिस्रबाट हुँदै प्रवेश गरेका आर्यनहरूले इरानी समाजमा रहेको, मिस्री समाजमा रहेको एक किसिमको समाज विभाजनको अवस्था थियो
जसलाई उनीहरूले यस प्रकार विभाजन गरेको पाइन्छ। अथर्व अर्थात् पुरोहित, यष्ट अर्थात् योद्धा वर्ग, जसलाई बलशाली योद्धा समूह भनेर चिनिन्थ्यो। त्यस्तै वास्त्रीय फसोयन्त भनेर परिवारका मुखिया रहने अर्को वर्ग, र अर्को वर्ग चाहिँ हुइती अर्थात् श्रमिक वर्ग। यस प्रकारले समाजलाई 4 भागमा विभाजन गर्ने मिश्री अर्थात् इरानी समाजबाट आएको सभ्यतालाई हिन्दू सभ्यतामा पनि प्रवेश गराइएको हामीले पाउन सक्छौँ, र यो समाजलाई हिन्दू संस्कार अर्थात् तत्कालीन वैदिक कालमा व्याख्या र विश्लेषण गर्दा एकातिर प्रकृतिले विभाजन गरेको 3वटा गुण र 4वटा वर्णको रूपमा चाहिँ रङको आधारमा सुरुमा विभाजन गरेको देखिन्छ। त्यही रङ र गुणको आधारमा विभाजन गरेको वर्ग नै पछाडि गएर श्रम विभाजनको रूपमा चाहिँ श्रमको आधारमा वर्ण व्यवस्थाको रूपमा विकसित भएको देख्न सक्छौँ। यस प्रकार गुणको आधारमा कुरा गर्दा सत्य, रज र तमोगुण, र रङको आधारमा भन्दा सेतो, रातो, पहेँलो र कालो गरी गुण र रङको आधारमा वर्ण व्यवस्थाको व्यवस्थापन गरिएको हामीले देख्न सक्छौँ। यसलाई हामीले वेदमा कतिपय मानिसहरूको धारणा अहिले पनि के छ भन्दा विशेषतः हिन्दू धर्मकै आफूलाई सबभन्दा बढी जवाफदेहिता ठान्ने या ठेकेदार बन्ने समुदायले पनि अहिलेसम्म कयौँ मानिसहरूलाई भ्रम पारेको कुरा के छ भन्दा वैदिक कालमा जातीय व्यवस्था नभएको, तर पछि गएर मातृ समाजमा यस किसिमको जातीय प्रथाको अर्थात् वर्ण व्यवस्थाको विकास भएको हो भनेर भ्रम छर्ने गर्छन् भने कयौँ दलित वर्गमा रहेका मानिसहरूले पनि यथार्थमा धर्मको सुरुवाती कालमा जातीय प्रथा नभएको अर्थात् वर्ण व्यवस्था नगरिएको, पछि मात्र समाज व्यवस्थापनको लागि यस किसिमको वर्ण व्यवस्थाको परिकल्पना गरेको कुरा गर्ने गर्छन्। वास्तवमा त्यो कुरामा सत्यता छैन। हामीले सबभन्दा बढी पुरानो मानिएको ऋग्वेदमै यस किसिमको विभाजन गरिएको कुरा हामीले प्रश्न देख्न सक्छौँ। यदि हामीले ऋग्वेदमा अध्ययन गर्यौँ भने पाउन सक्छौँ ऋग्वेदको 10.90 को 13 अर्थात् 10.90 खण्डको 1/13 हेऱ्यौँ भने यस वर्ण व्यवस्थालाई यस प्रकार व्याख्या गरिएको छ। वर्माणुस्य मुखमासित बाहु राजन्य कृत उरुतदस्य अदैस्य पदभ्या शूद्रो अजायत। अर्थात् ब्राह्मण अथवा आजका बाहुन अर्थात् ब्राह्मण जाति मुखबाट उत्पत्ति भएको, क्षेत्रीय बाहुबाट उत्पत्ति भएको, वैश्य जाङबाट उत्पन्न भएको र शूद्र चाहिँ पाइतालाबाट उत्पन्न भएको कुरा यसरी यहाँ उल्लेख गरिएको छ। र
यस किसिमको जब सामाजिक संरचना बनाइसकेपछि त्यसलाई समाजमा लाद्नको लागि त्यसलाई भगवान अथवा ईश्वरसँग जोडिएको पाउँछौँ र यो प्रथाको विकास स्वयं भगवानले नै सिर्जना गरेको भनेर व्याख्या गरेको छ। मान्छेलाई यदि यस किसिमको प्रथा जबरजस्ती रूपमा समाजमा लागेर लाद्न खोज्दा कालान्तरमा गएर विशेषतः तल पर्ने समुदायले विद्रोह गर्न सक्छ र यो नीति र नियमको उल्लङ्घन गर्न सक्छ भनेर तत्कालीन अवस्थामा यसलाई यो सिर्जना चाहिँ स्वयं भगवानबाट सिर्जना गरिएको भनेर व्याख्या गरिएको हामीले देख्न सक्छौँ र यसलाई तत्कालीन अवस्था एउटा भगवान अथवा विराट पुरुषको कल्पना गरेर उक्त विराट पुरुषको अथवा ईश्वरको मुखबाट ब्रह्माण्ड, त्यसपछि बाहुबाट अर्थात् हातबाट क्षेत्रीय र जाङबाट वैश्य र पाइतालाबाट शूद्र जातिको उत्पत्ति भएको भनेर एउटा कल्पोकल्पित व्यवस्था समाजमा लादिएको हामीले देख्न सक्छौँ। यहाँसम्म आइपुग्दा समाजलाई एक किसिमको वर्णको आधारमा व्याख्या गरेको पाइन्छ। यहाँ हामीले राम्रोसँग हेर्यौँ भने के पाउन सक्छौँ भन्दा सेतो रङका अथवा श्वेत रङका जसको ज्ञान, शुद्धि, इन्द्रिय निग्रह अर्थात् सद्गुण, सत्वगुण भएका व्यक्तिलाई ब्रह्माण्ड भनेर व्याख्या गरेको छ। त्यस्तै प्रकारले क्षेत्री रातो वर्णका हुन्छन् भनेर लोहित रङ भनेर भनिएको छ। उनीहरूलाई विषय भोगमा आसक्त रजोगुण भएको वर्ण अथवा समुदाय भनेर व्याख्या गरेको पाउँछौँ। त्यस्तै वैश्यहरू रङमा पीत अर्थात् पहेँलो रङका हुने र रजोगुण र तमोगुणको मिश्रण वैश्य समुदायमा रहने भनेर गुण र रङको आधारमा उनीहरूलाई विभाजन गरेको छ भने शूद्र कालो रङको र तमोगुण मात्र उनीहरूमा रहने अर्थात् मदिरापान गर्ने, झै झगडा गर्ने, स्वभिक्षाचारी चल्ने खालको समुदाय भनेर तमोगुण भएका रिस र आवेगमा रहने समुदाय भनेर शूद्र जातिलाई र रङमा पनि कालो हुने भनेर यस प्रकारले निम्न स्तरको रूपमा चाहिँ शूद्र समुदायलाई व्याख्या गरेको हामीले पाउँछौँ भने त्यसैलाई नै तत्कालीन अवस्थामा यस प्रकार व्याख्या गरिएको समुदाय, वर्णको आधारमा व्याख्या गरेको समुदायलाई पछि गएर यदि त्यो समाजले नमानेको खण्डमा यसलाई अझ विकास गर्नुपर्छ भनेर फेरि श्रम विभाजन गरेर त्यो वर्ण अनुसारको श्रम विभाजन तत्कालीन अवस्थामै गरेको पाइन्छ र त्यस अनुसार ब्रह्माण्ड समुदायमा रहेका व्यक्तिको मुखबाट उत्पन्न भएको हुँदा उनीहरूले बाणीको काम गर्ने अर्थात् शिक्षा र विद्या प्रदान गर्ने, ज्ञान शिक्षा दिने काम चाहिँ ब्रह्माण्ड समुदायको हुन्छ है भनेर त्यसलाई चाहिँ उनीहरूको श्रम तोकेको छ अथवा काम तोकेको छ भने क्षेत्रीहरूमा शौर्य शक्ति हुने
र उनीहरू बलशाली हुने भएको हुँदा उनीहरूको काम भनेको हतियार ग्रहण गर्ने र मानव समुदायको रक्षा गर्ने, युद्ध गर्ने, शासन सत्ता चलाउने काम चाहिँ क्षेत्रीयहरूको हो भनेर चाहिँ उनीहरूलाई कामको विभाजन गरिएको छ। त्यस्तै प्रकारले वैश्यहरूको काम चाहिँ आर्थिक अवस्थाको सुदृढ गर्ने अथवा तत्कालीन अवस्थामा रहेका विभिन्न सानसाना राज्यहरूको आर्थिक संरचना बलियो पार्ने काम चाहिँ वैश्य समुदायको भनेर भनिएको छ र उनीहरूले काम पशुपालन, किसान, वाणिज्य व्यवस्थापन लगायतका काम चाहिँ वैश्य समुदायको भनेर तिनीहरूको काम तोकेको छ अथवा श्रम विभाजन गरिएको छ भने पाइतालाबाट जन्मिएर भनेमा अथवा उत्पत्ति भएको समुदाय भनेर मानेको सूत्रले जसरी पाइतालाले शरीरको भार वहन गर्छ त्यसै गरी तिनै वर्णको चाहिँ भार वहन गर्ने अर्थात् तिनै वर्णको सेवा गर्ने काम शूद्र वर्गको हो भनेर एक किसिमको शूद्र वर्गलाई उनीहरूको जसरी सुरुको अवस्थामा दास बनाएर राखेको थियो त्यही प्रकारले युगौं युगसम्म पनि विभिन्न चरणमा पनि दासबाट हट्न नसकुन् भनी उनीहरूलाई तिनै वर्गको सेवाग्राहीको काम गर्ने अथवा सेवा दिने काम गर्ने काम नै कर्म नै शूद्र समुदायको हो भनेर व्याख्या गरिएको छ। यस प्रकार सुरुमा वर्णको आधारमा विभाजन गरिएको यस किसिमको व्यवस्थालाई अझ बढी विकसित बनाउँदै पछि गएर श्रम र कामको आधारमा अर्थात् कर्मको आधारमा जातीयता अर्थात् तत्कालीन अवस्थामा वर्ण व्यवस्थाको सुरुवात गरेको हामीले पाउन सक्छौँ र यसलाई अझ समाजमा बलियो ढङ्गबाट स्थापित गर्नको लागि यिनीहरूलाई कामलाई आनुवंशिक रूपमा अर्थात् एउटा पुस्ताबाट अर्को पुस्तामा आइपुग्दा पनि त्यो समुदायका त्यो कबिलाका मान्छेले सधैँ त्यही काम गर्नुपर्ने र जन्मजात रूपमा नै जुन पेशा गर्ने समुदायमा त्यो मान्छे जन्मन्छ त्यो आनुवंशिक रूपमा पनि त्यो त्यही जातको अथवा त्यही समाजको हुने योग्यता र क्षमताको आधारमा उसले आफ्नो समुदाय चुन्न पाउने अधिकार उसमा नरहने गरी समाजको चाहिँ व्यवस्थापन गरिएको छ र यो व्यवस्थापन दैविक कालमा अर्थात् ईश्वरकै कालमा चाहिँ भएको हो भनेर यसलाई स्थापित गरिएको छ। यसरी समाजमा योग्यताको र क्षमताको आधारमा श्रेष्ठ हुने भन्दा पनि जन्मजात रूपमा सानो या ठुलो यो वा त्यो समुदायमा अथवा त्यो वर्गमा रहने एउटा चाहिँ प्रथाको सुरुवात त्यति बेलै नै वैदिक कालमा नै गरिएको कुरा हामीले देख्न सक्छौँ। यसैले हिन्दू धर्मको मूल सिद्धान्तमै हामीले खोट पाउँछौँ र समाजलाई यस किसिमले फुटाऊ र शासन गरौँ भन्ने एउटा हिन्दूवादी सोचले त्यति बेलादेखि नै वैदिक कालदेखि नै काम गरेको हामीले देख्न सक्छौँ। यसरी जन्मजात रूपमा मान्छे जन्मनासाथ उसको कर्म साथसाथै आउने र उसले त्यो मात्र कर्म गर्न पाउने जुन कर्म तत्कालीन अवस्थामा व्यवस्था गरिएको छ
त्योभन्दा बाहिरी कर्म उसले गर्न नपाउने र जुन समुदायमा जे खालको चाहिँ संस्कारहरू गर्नुपर्ने हो, जुन किसिमको चाहिँ काम कर्तव्य भूमिका निभाउनु पर्ने हो, जुन नीति उसले अवलम्बन गर्नुपर्ने हो, त्यो नीति र त्यो एउटा मापदण्ड भन्दा र त्यो सीमा रेखा भन्दा बाहिर जान नसक्ने एक किसिमको प्रावधान, एक किसिमको नीति तत्कालीन अवस्थामा सिर्जना गरेको हामीले पाउन सक्छौँ। यसले के बुझाउँछ भने वास्तवमा हिन्दू धर्मको सुरुवाती अवस्थादेखि नै समाजलाई विभाजन गर्नुको लागि आर्य र अनार्य भन्दै जुन वर्गले शासन सत्ता कब्जा गरेको थियो त्यो वर्गले आफूलाई सदाको लागि राज्य सत्तामा टिकाउनको लागि, आफूलाई सदा शक्तिमा राख्नुको लागि हारेको र कमजोर रहेको मूलवासी वर्गलाई सदाका लागि दास बनाउनुको लागि यस किसिमको धार्मिक प्रपञ्च सिर्जना गरेर यसको चाहिँ कारण अथवा यो सिर्जना चाहिँ स्वयं भगवान अथवा ईश्वरबाट चाहिँ गरिएको हो भन्ने भ्रम फैलाएर जबरजस्ती रूपमा वर्ण व्यवस्थाको सुरुवात गरिएको र जसलाई पछि गएर श्रम विभाजनमा चाहिँ यसको विकास गरेर समाजमा हिन्दू धर्मलाई एक किसिमको वर्ण व्यवस्थामा आधारित धर्मको रूपमा चाहिँ स्थापित गरेको हामीले पाउन सक्छौँ। यसैले अब हामीले यो बुझ्न जरुरी छ कि आज रहेको जाति प्रथा, जाति भेद प्रथा, जुन तत्कालीन अवस्थामा रहेको वर्ण व्यवस्था छ त्यसैको विकसित रूप हो र यसको मूल जड भनेको, रुट फ्याक्टर भनेको हिन्दू धर्म नै हो भन्ने कुरा स्पष्ट रूपमा हामीले बुझ्न जरुरी छ। यद्यपि आजसम्म आइपुग्दा हिन्दू धर्मभित्र मान्ने रहेका र हिन्दू धर्म अवलम्बन गर्ने धर्मावलम्बीहरूभित्र पनि सामाजिक सोच भएका कयौं मान्छेहरूले यस किसिमको बर्बरता, मानवीय संवेदना भन्दा बाहिर र मानव अधिकार भन्दा बाहिर रहेको हुँदा यसको परिवर्तन हुन जरुरी छ र समाज विकासको लागि यसले कहीँ न कहीँ बाधा उत्पन्न गरिरहेको छ र समाजलाई एकै ठाउँमा जोड्ने भन्दा टुक्र्याउने काम गरेको छ। त्यसकारणले यो परिवर्तन हुनुपर्छ र समायोजन हुनुपर्छ भन्ने कुराहरू पनि उठाइरहेका छन्। वास्तवमा त्यो हुन जरुरी छ, अन्यथा यो उत्पीडन परेको वर्ग नेपालको सन्दर्भमा भन्दै गर्दा करिब 60 लाख भन्दा बढी जनसमुदाय तत्कालीन अवस्थामा कुनै स्वार्थवश कुनै एउटा समाजमा व्यवस्थापन गर्नको लागि बनाइएको अवधारणालाई आजसम्म टिकाइ राख्दा त्यति ठुलो जनसमुदायले यसको चाहिँ पीडा भोग्नु परेको छ। त्यसकारणले हामी यस समाजमा रहेका अलिकति जागरुक समुदायले यो बुझ्न जरुरी छ कि हिन्दू धर्म भित्र जुन किसिमको कलङ्कको टीका यसको सुरुवाती कालदेखि लगाइयो, जो आज पर्यन्त पनि रहेको छ, यसको परिवर्तनको लागि हामीले आफ्नो ठाउँबाट सत्य कुराको सम्प्रेषण गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ र त्यसलाई व्यवहारमा पनि लागू गर्न जरुरी छ। तब मात्र यो समाज परिवर्तन हुन सक्छ र आजको विज्ञान र प्रविधिले यहाँसम्म पुर्याएको दुनिया 21औं शताब्दीमा
आइपुग्दा पनि हामी त्यही आजभन्दा हजारौँ हजार वर्ष लिएको मान्यता चिन्तन र संस्कृतिलाई बोकेर आफ्नो मानसिकतामा बोकेर हाम्रो सोचमा बोकेर रहिरह्यौँ भने समाज अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ र व्यवहारमा अवलम्बन गर्न जरुरी छ। तब मात्र यो समाजले एउटा विकासको नयाँ सिराबाट नयाँ ढङ्गले अगाडि बढ्न सक्नेछ भन्ने मैले आजको श्रृङ्खलामा आफ्नो भनाइ राख्न चाहेँ र यही अनुरोध यहाँ सम्पूर्णमा गर्न चाहन्छु कि हजुरहरूले पनि तथ्य र सत्यको आधारमा कुनै पनि चिजको विश्लेषण गर्नुहोस्, इतिहासलाई बुझ्नुहोस् र कहाँबाट यो चिजले घर गरेको छ भन्ने कुरा नबुझेसम्म यसबाट निस्कने र निकास पाउने आधार हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारणले निकास निकाल्नको लागि त्यहाँ त्यो समस्याबाट निस्कनको लागि कहाँबाट चाहिँ यो समस्याको जड सुरुवात भएको हो भन्ने कुरा हामी सबैले बुझौँ र सत्यताको उजागर गरौँ। सत्य र तथ्य परक विषयवस्तुलाई समाज समक्ष सम्प्रेषण गरौँ र मात्र हामी अगाडि बढ्न सक्छौँ। आजलाई यति नै। म आगामी श्रृङ्खलामा यिनै विषयसँग सम्बद्ध अन्य अवधारणाहरू लिएर आउनेछु। सायद यसपछिको श्रृङ्खलामा म मनुस्मृतिले आज स्थापना गरेको अथवा तत्कालीन अवस्थामा स्थापना गरेको वर्ण व्यवस्थालाई अझ जर्जर रूपमा समाजमा व्यवस्थापन गर्नको लागि के कस्तो नीति र नियमहरू चाणक्य नीति मार्फत अर्थात् मनुस्मृति मार्फत सिर्जना गरियो त्यस विषयमा चाहिँ लिएर आउनेछु। आजलाई म आफ्नो अवधारणाको यही बिट मार्न चाहन्छु। हस्त नमस्ते। तमसुमा ज्योतिर्गमय। धन्यवाद। शुभरात्रि।